हेलो नमस्ते वेलकम बैक टु द च्यानल। आजको यो भिडियोमा चाहिँ मसँग छ Samsung Galaxy M32 जस्तो कि हेर्न सक्नुहुन्छ स्क्रिनमा। अनि यो चाहिँ मसँग छ 6 अनि 128GB वाला भेरिएन्ट हैन। यो चाहिँ दुईटा भेरिएन्ट लन्च भएको छ नेपालमा, 464 अनि 6128 जसको चाहिँ प्राइस हेर्न सक्नुहुन्छ स्क्रिनमा। 464 को छ 24999 भने अनि 6128 को छ 27999 लगभग 28000। सो 25 र 28 यसको अफिसियल प्राइस छ जुन चाहिँ अहिले अवेलेबल पनि छ दराजमा। यदि तपाईलाई चाहिन्छ भने यो भिडियो लास्टसम्म हेर्नु होला। अनि तपाईलाई मन पर्यो भने तपाईलाई म तल लिंक दिने छु, त्यहाँबाट तपाईले पर्चेज गर्न सक्नुहुन्छ। सो सुरु गरौँ हाम्रो यही Samsung Galaxy M32 को अनबक्सिङ। बक्स में पाउनुहुन्छ एउटा तपाईले USB टाइप C डाटा केबल अनि एउटा फास्ट चार्जिङ एडाप्टर। अनि यो पेपर बक्स में चाहिँ सायद वारेन्टी पेपर्स अनि युजर म्यानुअल गाइड होला। सो त्यही चाहिँ हैन, युजर म्यानुअल गाइडहरु वारेन्टी पेपर्सहरु। अनि सो केस चाहिँ छैन यो फोनमा, एटलिस्ट केस हाल्दिदा चाहिँ अझ राम्रो हुन्छ। सो यो त भयो अनबक्सिङ। सो हेर्न सक्नुहुन्छ हाम्रो फोन Samsung Galaxy M32 जुन चाहिँ निकै नै एट्र्याक्टिभ देखिरहेछ पछाडीको तपाईको डिजाइनले, जसमा चाहिँ क्वाड क्यामेरा सेटअप छ। अनि तलपट्टि दिएको छ तपाईको स्पिकर ग्रिल अनि USB टाइप C चार्जिङ पोर्ट अनि प्राइमेरी माइक्रोफोन अनि हेडफोन ज्याक छ। सो राम्रो कुरा छ यसमा हेडफोन ज्याक पनि पाउनुहुन्छ। तपाईले राइट साइडमा दिएको छ एउटा भोल्युम अप एन्ड डाउन बटन अनि साथमा तपाईको फिंगर स्क्यानर जुन चाहिँ पावर बटनको काम पनि गर्छ अनि फिंगर स्क्यानर पनि हो। अनि लेफ्ट साइडमा तपाईले पाउनुहुन्छ एउटा सिम ट्रे जसमा चाहिँ ट्रिपल स्लट को अप्सन छ हैन। तपाईले डेडिकेटेड SD कार्ड स्लट दिएको छ, यानी कि तपाईले यसमा SD कार्ड एक्सपेन्ड पनि गर्न सक्नुहुन्छ इन्टरनल को साथमा अनि डुअल सिम एकै साथ युज गर्न सक्नुहुनेछ। अनि माथिपट्टि दिएको छ सेकेन्डरी माइक्रोफोन। अनि डिस्प्ले कुरा गर्नु पर्दा यो आउँदछ 6.4 इंच को Samsung को सुपर AMOLED डिस्प्ले हैन, जसमा चाहिँ हेर्न सक्नुहुन्छ स्क्रिन निकै नै फास्ट छ, किनभने यसमा चाहिँ तपाईको 90 हर्ट्ज को सुपर फास्ट रिफ्रेश रेट हैन, जसको चाहिँ फुल HD रेजोल्युसन छ। 20:9 को स्क्रिन टु बडी रेशियो छ भने यसमा तपाईले 800 निट्स को ब्राइटनेस पाउनुहुन्छ। डिस्प्लेमा चाहिँ त्यस्तो कुनै पनि कम्प्लेन गर्ने चाहिँ लायक चाहिँ छैन। डिस्प्ले एकदमै एट्र्याक्टिभ छैन, किनभने तपाईलाई थाहा छ Samsung को सुपर AMOLED डिस्प्ले निकै नै राम्रो हुन्छ क्वालिटी। त्यसैगरी यसमा तपाईले अब परफर्मेन्सको कुरा गर्नु हो भने यो चाहिँ आउँदछ तपाईको Android 11 मा जुन चाहिँ बेस्ट छ Samsung को UI 3.1 मा जुन चाहिँ अहिलेको लेटेस्ट हो हैन। त्यसै कारणले चाहिँ हल्का तपाईले UI मा चेन्जेस देख्दै हुनुहुन्छ होला। त्यसैगरी यसमा चाहिँ चिपसेट छ MediaTek को Helio G80 प्रोसेसर, जुन चाहिँ मलाई अलिक नराम्रो लागेको हैन। MediaTek को Helio G80 जुन चाहिँ अहिले 18 देखि 20,000 को फोनमा आउँदछ यो Helio G80 प्रोसेसर। सो यसमा चाहिँ Samsungले अझ राम्रो काम गरेको भए चाहिँ अझ नै राम्रो हुन्थ्यो, प्रोसेसर अलिक हल्का इम्प्रुभ गरेर। अनि यसमा चाहिँ 2 GHz को octa कोर प्रोसेसर छ भने GPU माले G5 2MC2 दिएको छ हैन। अनि त्यसैगरी यसमा तपाईले क्वाड क्यामेरा सेटअप पाउनुहुन्छ, जुन चाहिँ मेन क्यामेरा 64 मेगापिक्सल को दिएको छ भने अर्को छ 8 मेगापिक्सल को वाइड क्यामेरा अनि 2 मेगापिक्सल को मैक्रो अनि 2 मेगापिक्सल को डेप्थ क्यामेरा। त्यसैगरी यहाँ तल LED फ्ल्यास अनि यहाँ तल छ Samsung को ब्रान्डिङ। त्यसैगरी यसमा तपाईले सेल्फी क्यामेरा 20 मेगापिक्सल को युनटमा सेल्फी क्यामेरा पाउनुहुन्छ। त्यसैगरी यसमा ब्याट्रीको कुरा गर्नु पर्दा यो चाहिँ आउँदछ 6000 mAh को ब्याट्री। सो राम्रो लागेको मलाई भनेको ब्याट्री हैन, 6000 mAh को ब्याट्री भने चाहिँ राम्रो छ। कतिजना कन्फ्युजन छ हुनुहुन्छ होला, कतिले नेटमा हेर्दा चाहिँ 5000 mAh को ब्याट्री आउँछ। त्यो चाहिँ इन्टरनेशनल मार्केटमा लन्च भएको Samsung Galaxy M32 मा चाहिँ 5000 mAh को ब्याट्री छ। तर यो चाहिँ आएको इन्डियन युनिट हो, नेपालमा चाहिँ इन्डियन युनिट लन्च भएको छ, जसमा चाहिँ 6000 mAh को ब्याट्री छ, जुन चाहिँ अलिक मोटो पनि छ हैन। यो तपाईलाई लुक्सहरु चाहिन्छ भने चाहिँ यो फोन चाहिँ हल्का मोटो छ, तपाईलाई मन पर्दैन होला। त्यसैगरी यो चाहिँ दुईटा कलर छ, ब्ल्याक अनि ब्लू हैन। अब तपाईलाई कुन मन पर्छ त्यो तपाईले आफ्नो हिसाबले लिन सक्नुहुनेछ। अनि यसमा चाहिँ तपाईले सेक्युरिटीमा चाहिँ साइड माउन्टेड फिंगर स्क्यानर पाउनुहुन्छ, जुन चाहिँ हेर्न सक्नुहुन्छ मैले अघि सेटअप गरेको थिएँ, जुन चाहिँ निकै नै फास्ट छ। मलाई चाहिँ एकदमै एभरेजमा चाहिँ यो चाहिँ राम्रै लाग्यो हैन। Samsungले चाहिँ यतिको चाहिँ फिंगर स्क्यानर फास्ट नै दिएको छ। सो एकदमै राम्रो छ, फिंगर स्क्यानरमा त्यस्तो कुनै पनि टाइप्सको ल्यागहरु डिलेहरु चाहिँ छैन। सो यदि तपाईलाई Samsung Galaxy M32 सँग अझै पनि केही कन्फ्युजन छ भने चाहिँ मेरो Instagram आईडी हेर्न सक्नुहुन्छ स्क्रिनमा, त्यहाँ गएर मलाई क्वेशन गर्न सक्नुहुन्छ। यो तपाईलाई लेटेस्ट अपडेटहरु के चाहिन्छ भने मलाई फलो पनि गर्न सक्नुहुन्छ फोनहरुको लेटेस्ट अपडेटहरुको लागि। अनि त्यसैगरी तपाईलाई यो फोन राम्रो लाग्यो भने म तल तपाईलाई लिंक दिनेछु, त्यहाँ गएर तपाईले पर्चेज पनि गर्न सक्नुहुन्छ। सो हामी भेट्नेछौँ यस्तै कुनै इन्ट्रेस्टिङ भिडियोमा। तबसम्म गुड बाइ, जय नेपाल।